नमस्कार सबैजनालाई, म डाक्टर सञ्जीव त्रिपाठी. आज एउटा फेरि सानो भिडियो लिएर आएको छु. हजुर, च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गर्न सक्नुहुन्छ. आज चाहिँ म गाइनेकोमास्टियाको बारेमा, कमनली सोध्ने क्वेसन्स चाहिँको बारेमा एन्सर दिन्छु. धेरै पेसेन्टले सोध्नुहुन्छ मलाई फोन गरेर, डक्टर साहब मेरो यो गाइनेकोमास्टिया हो कि होइन मलाई कसरी थाहा पाउने भन्नुहुन्छ. अनि कति पेसेन्टहरू चाहिँ अब काठमाडौँमा हामीलाई भेट्न सक्नुहुन्न, टाढा टाढाबाट फोन गर्नुहुन्छ. त्यस्तो केसमा चाहिँ हामी गाइनेकोमास्टिया हो कि होइन भने कसरी छुट्याउन सक्छौँ भन्दाखेरि चाहिँ, पहिला चाहिँ ब्रेस्ट टिस्युको सोइलिङ हुन्छ. त्यो अब ब्रेस्ट टिस्यु चाहिँ नर्मल्ली अब अलिकति फ्ल्याट मस्कुलर भन्दा पनि अलिकति सोइलिङ भएको हुन्छ. त्यो एउटा फर्स्ट साइन भयो. सेकेन्ड साइन भनेको चाहिँ कहिले कहिले त्यो धेरै सोइलिङ भएर पेन हुनसक्छ कसै कसैलाई. त्यो एकदमै कम, लगभग 10-20% गाइनेकोमास्टियाको पेसेन्टलाई मात्रै हुन्छ. अनि यो बाहेक अर्को भनेको चाहिँ अब पफी निप्पल हुन्छ होइन. पफी निप्पल चाहिँ अलिकति बल्ज हुन्छ. त्यो बल्ज हुँदाखेरि चाहिँ टिसर्टहरू लाउँदाखेरि चाहिँ बाहिर टिसर्ट अथवा टाइट सर्ट्सहरू लाउँदाखेरि चाहिँ निप्पलको सेप चाहिँ ठ्याक्क देखिन्छ. त्यस्तो केसमा पनि त्यो गाइनेकोमास्टिया भएको साइन हुनसक्छ होइन. अनि तपाईँले चाहिँ अब आफ्नो हातले चाहिँ अथवा फिङ्गरले यसरी छाम्दा, निप्पलमा निप्पलको मुनि ठ्याक्क छाम्दाखेरि चाहिँ एउटा हार्ड टिस्युज, हार्ड लम्प जस्तो हुन्छ. अनि त्यो चाहिँ ग्ल्यान्डुलर टिस्यु हो. त्यो चाहिँ गाइनेकोमास्टियाको साइन भयो. अनि यो बाहेक अर्को भनेको चाहिँ गाइनेकोमास्टियामा चाहिँ गाइनेकोमास्टिया टिस्यु चाहिँ अलिकति कोल्ड सेन्सिटिभ हुन्छ होइन. त्यही भएर जाडोमा चाहिँ अलिकति कम हुने अथवा नुहाउँदाखेरि, चिसो पानी नुहाउँदाखेरि अलिकति सानो देखिने, अनि फेरि बाहिर निस्केपछि त अलिकति ठुलो देखिने. त्यस्तै विन्टर सिजनमा चाहिँ अलिकति कम देखिने, अनि त्यसपछि समर सिजनमा अलिकति बढी देखिने भन्ने, यो पनि गाइनेकोमास्टियाको साइन हो. र यस्तो यति साइनले चाहिँ तपाईँ सबै पोजिटिभ छ भने चाहिँ तपाईँको गाइनेकोमास्टिया हुने चान्स धेरै छ होइन. अब अरू यो बाहेक अरू हजुरहरूलाई अब गाइनेकोमास्टियाको बारेमा अरूहरू कुरा थाहा पाउन मन छ भने हाम्रो च्यानलमा अरू भिडियोजहरू पनि छ गाइनेकोमास्टियाको, हेर्न सक्नुहुन्छ अथवा हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ. हाम्रो फेसबुक पेजमा डाक्टर सञ्जीव त्रिपाठी सर्च गरेर हामीलाई क्वेरिजहरू, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ. हामी तपाईँलाई इन्स्टेन्टली रिप्लाई गर्छौँ. थ्याङ्क यू.